फेस टु फेक्टको नयाँ श्रृङ्खला लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। म तपाईँहरूकै आवाजको सारथी विजय विस्फोट। आजको यो श्रृङ्खलामा एउटा अत्यन्तै रहस्यमय, चर्चित र खोजको विषयको रूपमा रहेको एउटा विषयलाई आजको श्रृङ्खलामा समावेश गर्ने मैले सोच बनाएर तपाईँहरूको माझमा उपस्थित भएको छु। फेस टु फेटका नियमित श्रृङ्खला हेरिराख्नुभएका समस्त दर्शकहरूमा, साथै आजदेखि यो भिडियो भर्खर हेर्नुभएको या अहिले आज हेर्नुभएको दर्शक महानुभावहरूलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छु। यदि मन पर्यो भने यसलाई सब्सक्राइब गरिदिनुहोस्, मन परेन भने नगर्नुहोस्। तपाईँको मनमा केही छ भने कमेन्ट गरिदिनुहोस्। र एउटा अत्यन्तै हार्दिकतापूर्वक अनुरोध चाहिँ यो भिडियो चाहिँ कृपया पुरै हेरिदिनु होला। यस कारणले कि यसमा थुप्रै तथ्यहरू, प्रकाशमा आएका कुराहरू र निष्कर्ष सहितको विषयलाई मैले यसमा समावेश गरेको छु। यदि तपाईँले यसलाई फरवर्ड गरेर अलिकति छिसिक्क हेरेर एकैचोटि लास्टमा हेर्नुभयो भने त्यो केही पनि बुझिने छैन। त्यसकारणले मेरो अनुरोध छ हार्दिकतापूर्वक यो भिडियोलाई तपाईँले आफ्नो फुर्सदको समयमा पुरै हेरिदिनु होला। फुर्सद छैन भने त्यो बेलामा यसलाई सकभर नहेरिदिनुहोस्। यो अनुरोध गर्दै म आजको श्रृङ्खलामा प्रवेश गर्दैछु। आजको विषय आजभन्दा लगभग 28 वर्ष अगाडि भएको एउटा रहस्यमय घटना, जसलाई दुर्घटना भनिएको छ। त्यस्तै अर्को विश्वव्यापी रूपमा चर्चा पाएको, दुईटै घटनाले विश्वव्यापी चर्चा पाएका थिए। घटना दरबार हत्याकाण्ड, जसको लगभग 20 वर्ष पूर्व भएको छ। त्यो घटना या दुर्घटना जसलाई भनिएको छ या रहस्यमय घटनाको 20 वर्ष त्यसले पुरा गरेको छ। र यो दुईटा विषयलाई बाहिर बसेर या एउटा सञ्चारकर्मीको रूपमा त्यो बेला सूचना सङ्कलनको क्रममा प्राप्त भएका विषयहरू, त्यसका कन्टेन्टहरू, त्योसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरू, विज्ञहरू र विभिन्न सञ्चार माध्यमहरूले प्रभाव गरेका समाचारहरू, त्यस्तै त्यो घटना पश्चात लेखिएका पुस्तकहरू आदिलाई अध्ययन गरेर त्यस अध्ययनमा आधारित आजको यो विश्लेषण यो श्रृङ्खलामा मैले राख्ने जमर्को गरेको हुँ। र मैले यो आजको श्रृङ्खलामा बोलिरहँदा मैले मेरो पत्रकारिताका आदरणीय गुरु गोकर्णदेव पाण्डे उहाँलाई सम्झिरहेको छु। त्यो बेलामा उहाँले राजधानीबाट एउटा साप्ताहिक पत्रिकाको सम्पादन गर्नुहुन्थ्यो। उहाँ पाण्डे सरको परिवार पारिवारिक रूपमा त्यो बेलाका तत्कालीन राजा महेन्द्रसँग अत्यन्त निकट मानिन्छन् र वैचारिक रूपमा म वामपन्थी आन्दोलनसँग जोडिएको थिएँ। यद्यपि मैले गुरुको रूपमा उहाँलाई स्वीकारेर पत्रकारिताका केही ताउपेचहरू मैले उहाँसँग सिक्ने अवसर पाएँ। र यो दुईटा घटनाको रिपोर्टिङको लागि उहाँले जब मलाई सम्बन्धित ठाउँमा पठाउनुभयो, सम्बन्धित व्यक्तिहरूमा पठाउनु भएको थियो, र मैले उहाँको एउटा कुरा एकदमै अहिलेसम्म एकदम स्मरण गरिरहेको छु। उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो, यस्ता महत्त्वपूर्ण ठुला घटनाहरूको प्रमाण या घटनाका दोषीहरू तुरन्तै पत्ता लाग्दैनन् विजय। तिमीले प्रत्येक त्यो सूचना, चाहे त्यो अखबारबाट प्राप्त होस्, चाहे मान्छेहरूको भिडबाट प्राप्त होस्, कुनै पनि स्रोतबाट प्राप्त भएको घटनालाई तिमीले पहिले टिपोट गर्नु र यस्ता घटनाहरू एक दिन घटनाकै आधारमा उजागर हुने गर्छन्। उहाँले त्यो भन्नुभएको थियो मलाई। र तदनुसार मैले एउटा मेरो डायरीमा तत्कालीन नेकपा एमालेका महासचिव, पछि त्यो एमाले बन्यो 48 सालमा, मदन कुमार भण्डारी, जननेता मदन कुमार भण्डारी
त्यस्तै गरेर जनप्रेमी, राष्ट्रप्रेमी र एउटा डेमोक्रेटिक किङको रूपमा चिनिएका स्वर्गीय वीरेन्द्र विक्रम शाह र उनको परिवारको जुन यो दुईटा हत्याकाण्ड भएका थिए, तिनीहरूसँग सम्बन्धित जब मैले यो फिल्डमा गएर कुराहरू जुन डायरीमा टिपेको थिएँ, त्यो डायरी केही समय मैले फेला पार्न सकिरहेको थिएँ र फेला पर्यो र त्यसमा त्यो बेला टिपोट गरिएकाहरूलाई फेरि एकचोटि पुनरावलोकन गरेर मैले टिपोट गरेको छु। र यी दुईटा घटना जुन यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ, यो दुईटा घटनालाई मैले 3 भागमा यसलाई विभाजन गरेर विश्लेषणको प्रयास गरेको छु। पहिलो भागमा त्यो चितवनको जुगेडीमा भएको जीव दुर्घटना जसलाई भनिएको छ, त्यस्तै नारायणहिटी राजदरबारमा भएको त्यो हत्याकाण्ड, त्यो भयानक हत्याकाण्ड भन्नुपर्छ त्यसलाई। यसमा पार्ट 1 मा हत्याकाण्ड लगतै बाहिर आएका अपुष्ट खबरहरू, विभिन्न व्यक्तिसम्म पुगेका खबरहरू, त्यो बेलामा अहिले जस्तो मोबाइलहरू थिएन र मैले यो डिटेलमा किन गरिरहेको छु भने 50 साल पछि जन्मिनुभएका धेरै युवाहरूले अरू माध्यमबाट, किताबबाट, के माध्यमबाट थाहा पाउनु भएको होला, तर कतिपय घटनाहरू एकै ठाउँमा राखेर उहाँले नपढेको हुनसक्छ या नसुनेको हुनसक्छ। त्यस कारणले मैले अलिकति त्यसलाई नोटमा आएको कुरालाई पनि र त्यस बेला यो घटना सुन्ने या देख्ने टाढाबाट अप्रत्यक्ष रूपमा उहाँहरूलाई पनि एउटा स्मरण होस् भनेर मैले यसलाई बुदावाई रूपमा टिपेको छु। म त्यसलाई जस्ता तस्तै राख्छु र पार्ट 1 मा मैले यहाँलाई निवेदन गरेँ हत्याकाण्ड लगतै बाहिर अपुष्ट रूपमा आएका खबरहरू कस्ता थिए। दोस्रोमा मैले के राखेँ भन्दाखेरि चाहे राष्ट्रिय होस्, स्थानीय होस् या अन्तर्राष्ट्रिय होस्, सञ्चार माध्यमहरूमा त्यो समाचार कसरी प्रेषित भयो, कसरी छापियो या कसरी प्रेषण भयो, चाहे टेलिभिजनको माध्यमबाट, त्यो बेला टेलिभिजन। त्यस्तै गरेर यसको पार्ट 3 मा मैले तेस्रो भागमा चाहिँ त्यो घटनापछि के घटनाहरूको जन्म भयो, कस्ता घटनाहरू भए र त्यसले के कस्तो प्रभाव त्यो घटित संस्था या सङ्गठनमा र बाहिर देशव्यापी रूपमा त्यसको प्रभाव चाहिँ के पर्यो। र चौथोमा अन्तिममा मैले यी सबैको निष्कर्ष जुन मलाई लागेको छ त्यो यहाँहरू समक्ष राख्ने नै छु। आउनुहोस् पहिला यो पहिलो पार्टमा आउँ। यो अपुष्ट खबर घटनाको त्यो बेलामा अहिलेको जस्तो तुरन्तै यो इन्टरनेटबाट या लाइभ भिडियोहरू प्रसारण गर्ने माध्यमहरू थिएनन्, इन्टरनेट सूचना थिएन, मोबाइल फोन थिएन, एन्ड्रोइड फोनहरू थिएन, टेलिफोन नै एउटा भरपर्दो माध्यम त्यो बेलाको। त्यस्तै गरेर लाइभ ब्रोडकास्ट गर्नको लागि एउटा एन्टेना स्पेसल भएको एउटा गाडी हुन्थ्यो, त्यो गाडी चाहिँ त्यो एन्टेना सहित त्यहाँ गएर त्यसलाई प्रसारण गर्ने चलन त्यो नेपाल टेलिभिजनसँग थियो त्यो सुविधा। प्राइभेट च्यानलहरू त्यो बेला थिएनन्, विशेष गरेर टेलिभिजनहरू ब्रोडकास्टिङहरू चाहिँ थिएनन्। यी सबै यो घटना 50 को हो। केही संस्थाहरूले नेपाल टेलिभिजनसँग समय खरिद गरेर आफ्नो टेलिभिजन चलाएको थिए, जस्तो अहिलेको त्यो इमेज टेलिभिजन छ। मदन भण्डारी र जीवराज आश्रित दुईटै एउटा शक्तिशाली र जनताहरू माझ या विशेष गरेर पार्टीका कार्यकर्ता माझ अत्यन्तै चर्चित, अत्यन्तै प्रिय हुनुहुन्थ्यो। उहाँको सूचना कसरी बाहिर आएको थियो भने मदन भण्डारी चढेको जीप त्रिशुलीमा खस्यो अरे, यति हो। कुन ठाउँमा खस्यो, के भयो, त्यो कुनै पनि कुरा पहिलो सूचनामा समावेश थिएन। त्यस्तै गरेर अर्को आएको थियो, जीप बाटोमा सुकाइरहेको पराल जुन थियो, लगभग झन्डै 1 किलोमिटरको दूरीमा त्यो परालहरू सुकाएको रहेछ, त्यसमा चिप्लेर चाहिँ जीप खस्यो अरे।
र जिपको ड्राइभर चाहिँ गाडीमा चाहिँ भेटिएन र उहाँहरूको जुन जुगेडीको जुन एउटा त्यो गहिरो खाडल छ चितवन जाने बाटोमा त्यहाँ तल निकै तल खसेर ढुङ्गामा बजारिएको थियो, तैपनि त्यसको ढोका चाहिँ बन्दै थियो अरे। यी कुराहरू त्यो बेलामा मेरो कानसम्म आइपुगेको थियो र सम्भवतः अरूले पनि यही कुरा सुन्नुभएको थियो त्यो बेलामा। त्यस्तै गरेर जब त्यसको भोलिपल्ट समाचारहरू आए, समाचारहरूको शीर्षकले के कस्ता कुरा समेटेका थिए भन्नुहुन्छ भने ड्राइभर अमर लामा गाडीभित्र भेटिएनन्। अमर लामाले नारायणघाट पुगेर एउटा एसटिडी बुथबाट फोन गरेर पार्टीलाई जानकारी दिए। जीप त्रिशुलीको गहिरो पानीमा खसे पनि अमर लामाका लुगाहरू भिजेको थिएन। मदन आश्रित, मैले सार सुनाइरहेको छु त्यसको। मदन आश्रित पार्टीको कार्यक्रम सकेर पोखराबाट चितवन जाँदै थिए। दमोलीमा मदन भण्डारीले चिया पिउँदा उनको अनुहार निलो भएको चिया पसलेले देखेका थिए अरे। माकुने र ओलीको, माकुने भन्नाले माधव कुमार नेपाललाई सर्ट फर्ममा, माधव कुमार नेपाल र ओलीको आदेशमा अमर लामाले जानी जानी जीप जुगडीमा खसालेको र जीपबाट भिरबाट गुल्ट्याएर अमर लामाले हाम फालेको एक स्थानीयले देखेको भन्ने समाचार पनि एउटा अखबारमा आएको थियो। जुगेडीमा दुर्घटना तर अमर लामा नारायणघाट किन भागेको प्रश्न राखेर पनि एउटा समाचार सम्प्रेषण भएको थियो। अनिल ओली पदमा आयोग, त्यसपछि त्यो घटना पश्चात 3टा आयोग, उच्च स्तरीय छानबिन आयोग बनेको थियो। एउटा अनिल आयोग, त्यसपछि आएर अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बनेको, त्यसपछि गरेर पद्मरतन तुलाधर, यी 3टा आयोग चाहिँ त्यो बेलामा गठन भएका थिए। जीपका ढोका बन्द थिए तर मदन भण्डारी आश्रितको लास जीप पल्टाएको भन्दा धेरै पर भेटियो। मदन आश्रितको दासढुङ्गामा निर्भर हत्या, जीप दुर्घटनामा नेकपा एमालेका महासचिव र नेता आश्रितको निधन। त यी समाचारहरू, शीर्षकहरू, प्रमुख समाचार चाहिँ यसरी नै यो बाहिर आएको थियो। अब लागौँ यो मदन भण्डारी र जीव आश्रितको यो घटना जेठ 3 2050 सालको जेठ 3 गते चाहिँ यो जुगेडी, चितवनको जुगेडी भन्ने ठाउँमा भएको। त्यस्तै गरेर नारायणहिटी, राजधानीको मुटुमा रहेको दरबार मार्गभन्दा केही पर रहेको विशाल संरचना भव्य महल नारायणहिटी दरबारमा जब यो घटना भयो त्यो बेलामा टेलिभिजन थिए। घटना त्यो बेलामा पार्टीको ग्यादरिङ 7:15 बजेदेखि 7:30 बजेदेखि सुरु भएको र तत्पश्चात 9:15 बजेतिर चाहिँ गोली लागेर जिउँदो अवस्थामा रहेका तत्कालीन राजा वीरेन्द्रलाई छाउनी अस्पतालमा पुर्याइएको समय 9:15 बजे भनिएको छ। र यो बिचमा यी सबै घटनाहरू चाहिँ लगभग 7:30 देखि 9 बजेको बिचमा अर्थात् 1.5 घण्टाभित्रमै सबै यो घटना चाहिँ भएको छ त्यहाँ। तर यसमा आम जनता, नेपालका सञ्चार माध्यम सबै अनिविज्ञ थिए, कसैले थाहा छैन। मलाई सम्झना छ त्यो बेलामा अत्यन्तै टेलिभिजनमा, नेपाल टेलिभिजनमा आउने एउटा कार्यक्रम हिजो आजका कुरा सन्तोष पन्तले चलाउँथे र मान्छे एकदम चाख लिएर 8 बजेको समाचारपछि आउँथ्यो, त्यो हेर्थे। र त्यो बेलामा त्यो दिन पनि शुक्रबारको दिन थियो, त्यो श्रृङ्खला आउने दिन शुक्रबार आउँथ्यो त्यो हरेक हप्ता। त्यो हेरेका थिए आम मानिसहरूले। त्यसपश्चात रेडियो नेपालको जुन प्रसारण समयावधि, अन्तिम समयावधि जुन थियो त्यो 11 बजेको, टेलिभिजनको पनि त्यो 11 बजे थियो, त्योहरू बन्द भएका थिए। यो कुनै टेलिभिजनबाट आएको थिएन। म यसलाई अब बुँदातर्फ जान चाहन्छु। राजा रानी आर्मीको कब्जामा छन् अरे भनेर कसैले भनेको सुन्यो। त्यस्तै गरेर त्यहाँभित्र ठुलै गोली हानाहान भएको छ अरे। त्यो कुरा पनि त्यो घटना भए पश्चात जब मैले रिपोर्टिङको लागि निस्केको थिएँ त्यो बेलामा मैले विभिन्न मान्छेहरू मार्फत
आएका कुरालाई बुँदाको रूपमा टिपेको थिएँ र त्यसैले प्रस्तुत गरिरहेको छु। पम्फादेवी त्यो बेलामा चाहिँ पञ्चायतकालमा रानी ऐश्वर्यालाई पम्फा भनेर उपनामबाट चिनिने त्यो बेलाका विशेष गरेर वामपन्थीहरूले पम्फादेवी नामाङ्कन गरेका थिए तिनको। आर्मी लगाएर राजाको हत्या गरे अरे, आर्मी दुई फ्याँक भएर झगडा भयो अरे, भारतीय सेनाले दरबारमा अट्याक गर्यो अरे, भारतीय फौज नेपालको सीमाभित्र लावा लस्कर लिएर आउँदैछ, धीरेन्द्र दाजु भाउजूसँग युवराज खोसेको बदला लिए अरे, आपसी घर विवादका कारण रानी ऐश्वर्यको उनको देवर धीरेन्द्रसँग चाहिँ मेल खाँदैन थियो कतिपय कुराहरूमा, आनी बानी बेहोरादेखि लिएर भन्ने कुरा छ र त्यो कारणले खटपट भइरहेको थियो र त्यही घर विवादका कारण वीरेन्द्रले धीरेन्द्रको त्यो बेलाको तत्कालीन जुन पदवी थियो उनको युवराजधिराजको त्यसबाट चाहिँ वञ्चित गरेपछि केही समय उनी बाहिरी पनि गएको थिए। ज्ञानेन्द्रले आफ्नो भूमिगत गिरो प्रयोग गरेर त्यो बेलामा अर्को एउटा थियो राजा वीरेन्द्र जिउँदो हुँदाखेरि चाहिँ एउटा भूमिगत गिरो छ दरबारमा जसले खोक्रो बनाइरहेको छ र त्यो आशंका त्यो भूमिगत गिरोको नायिकै चाहिँ ज्ञानेन्द्र हुन् भन्ने खालको चर्चा त्यो बेला वामपन्थी विरुद्धहरूमा बढी प्रचार हुने गर्थ्यो। त्यहाँ त लासै लास छन् अरे, कोही बाँकी छैन। आमासँगको रिसले दिपेन्द्रले बाउमाथि गोली चलाए। विदेशमा रहेको मेरो आफन्तले फोन गरेर भन्यो CNN BBC NDTVमा दरबारमा सब मर्यो भन्ने खबर आइरहेको छ, हेर्नु भएन। मेरो फलानु उसको फलानु मान्छे वीरेन्द्र एडिसी दिपेन्द्रको मान्छे, दरबारमा काम गर्ने मान्छे, गृह मन्त्रालयमा काम गर्ने मान्छेले फलानाले फलाना भनेको। यसरी मौखिक रूपमा यी खबरहरू आइरहेका थिए तर वास्तवमा के भएको थियो कसैलाई पनि थाहा थिएन। इभन सञ्चारकर्मीहरूलाई पनि थाहा थिएन। भोलिपल्ट त्यो दरबार हत्याकाण्ड जुन राति 9 बजेको भएको थियो रेडियो समय भनी भोलिपल्ट छापिएका देशका ठुला अखबारहरू गोर्खापत्र जुन सरकार मार्फतमा रहेको, कान्तिपुर, नेपाल समाचार पत्र, राजधानी दैनिक, यिनीहरूमा बिहान जुन निस्केको संस्करण थियो, बिहान जुन राति त्यो बेलाको चलन के थियो भने प्राय ब्यानर न्युज, हेडलाइन न्युज चाहिँ त्यो 12-1 बजेसम्म पर्खिने चलन थियो। यदि कुनै डेभलपमेन्ट छ भने, होइन भने 11-12 बजेभित्रमा त्यो प्रेसमा पठाइसक्ने, टाइपसाइप गरेर फाइनल गरेर त्यो चलन थियो। मैले अघि नै यहाँहरूलाई अनुरोध गरेँ त्यो बेला मोबाइल अहिले जस्तो फास्ट हरेक कुरा आइन सक्ने अवस्था नभएको हुनाले र भोलिपल्ट त्यो बजारमा पठाउनु पर्ने बिहान 5 बजे भूगोल पार्कमा काठमाडौँको हकमा अरू ठाउँमा चाहिँ त्यही किसिमले व्यवस्थापन हुन्थ्यो र त्यो अखबारहरू राति छापिन्थे, बिहान पढिन्थ्यो। कुनैमा पनि समाचार थिएन। जब त्यो घटना बिहानको उज्यालो या घामको उज्यालो सँगै मान्छेहरू वारेर घरबाट बाहिर निस्किन थालेर एउटा स्वतस्फूर्त कर्फ्यू जस्तो, त्यो कुनै कर्फ्यू लगाइएको थिएन तर सबै गाडीहरू जति पनि मोटर गाडी आफसे बन्द, एकदम शून्यता र मान्छेका झुन्डहरू बाटोमा, गल्लीमा, चोकमा, थुप्रै ठाउँहरूमा एक त चाहिँ जनसागर भन्नुहोस् न, बाटोमा जनसागर, घरमा सायद कोही मान्छे बसेको थियो होला त्यो बेला। सबैजना कुनै न कुनै रूपमा आफ्नो नजिकको छेउछाउमा के भइरहेको छ एकअर्कालाई सुन्ने या भन्ने, या कोही बोलिरहेछ भने कान थापेर सुन्ने, अनि सुनेको कुरा अर्कोलाई भन्ने, यो खालको माहौल चाहिँ त्यहाँबाट थियो। अनि के पनि सुन्यो भने घरबाट ननिस्किनु, आर्मीले गोली ठोक्छ सम्मका कुराहरू पनि चाहिँ त्यहाँ आएका थिए। र मेरो हकमा व्यक्तिगत रूपमा चाहिँ राति 2 बजेतिर चाहिँ मलाई एउटा सञ्चारकर्मी मित्रले फोन गरेर चाहिँ यो यस्तो भएको छ, तपाईँले के सुन्नु भएको छ भन्ने कुरा चाहिँ उहाँले गरेका थिए। अब तर कुनै पनि थिएन, माध्यम थिएन, पत्रिकामा अब लेख्ने स्थिति पनि छैन। साप्ताहिक पत्रिका त झन् 11 बजे बढीमा 12 बजेभित्रमा त्यस्तो डेभलपमेन्ट छैन भने 10-11 बजे बिचमै पठाइसकेको हुन्थ्यो प्रेसमा। त्यस्तो लेख्ने अवस्था केही पनि छैन त्यहाँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो न्युजहरू भोलिपल्ट चाहिँ फेरि ती अखबारहरूले चाहिँ फेरि दोस्रो दिउँसोको संस्करणको रूपमा त्यसलाई छापेपछि केही कुराहरू चाहिँ अनि अलिकति क्लियर हुन थाल्यो पुष्ट रूपमा चाहिँ। र त्यो सञ्चार माध्यमहरूबाट कस्तो कुराहरू चाहिँ बाहिर त्यो बेलामा आएका थिए भने
दिपेन्द्र जस्ता 7 मुकुटधारीहरूको त्यहाँ प्रयोग भयो भन्ने एउटा खबरमा त्यो कुरा समावेश थियो। त्यस्तै गरी सैनिक पोसाक लगाएर दिपेन्द्रद्वारा राजा रानी सहित हत्या, कालो पदार्थ सेवन गरेर दिपेन्द्रद्वारा हत्या घटना घटेको 5 घण्टापछि मात्र प्रमुख गिर्जालाई सूचना। त्यो बेला चाहिँ प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसका हुनुहुन्थ्यो र प्रधान सेनापति प्रज्वल शमशेर जबरा, र प्रधानमन्त्रीले एउटा चाहिँ आफ्नो वक्तव्य दिनुभएको थियो। मलाई 5 घण्टापछि मात्र यो कुरा थाहा भयो भनेर उहाँले आफ्नो एउटा वक्तव्य चाहिँ जारी गर्नुभएको थियो। दरबार सुरक्षाको जिम्मेवारी सैनिक सुरक्षा मातहतमा नरहेको प्रधान न्यायाधीश प्रज्वल शमशेर जबराले चाहिँ बताएका थिए र त्यहाँ दरबारको राजपरिवारको सुरक्षाका लागि 3वटा बटालियन दिनरात त्यहीँ बस्थे भन्ने कुराहरू पनि त्यहाँ उठाइयो। दरबारको सुरक्षा घेरा तोडेर भित्र पस्ने कुनै सम्भावना थिएन। त्यो पारिवारिक एउटा जमघट थियो, हरेक शुक्रबार हुने गर्थ्यो र त्यो परिवारभित्र अत्यन्त परिवारका निकट रहेका सदस्य बाहेक अरू कसैले पनि, यहाँ सबै अङ्गरक्षकहरू पनि त्यो बैठक कक्षभन्दा बाहिर र प्राय त्यो त्रिभुवन सदनमा त्यो पारिवारिक भेटघाट या पार्टी हुने गर्थ्यो। त्यहाँ चाहिँ पारिवारिक मेम्बर बाहेक, सदस्य बाहेक अरूलाई जाने अनुमति थिएन। अनि अहिले राप्रपाका नेता पशुपति शमशेर जबरा अनि उनकी पुत्री देवयानीसँग दिपेन्द्रको प्रेम सम्बन्धमा थिए र देवयानीसँग बिहे गर्न चाहन्थे, तर रानी ऐश्वर्या र राजा वीरेन्द्र दिपेन्द्रको यस कुरासँग सहमत थिएन। उनी देवयानीसँग आफ्नो पुत्रको छोराको बिहे गर्न चाहँदैन थिए भन्ने कुरा चाहिँ आएको थियो। पहिलो प्रहार वीरेन्द्रलाई गरियो भन्ने कुरा थियो। अनि त्यस्तै वीरेन्द्रका भाइ धीरेन्द्र शाह ले चाहिँ छेक्न खोज्दा दिपेन्द्रले उनलाई त्यसपछि प्रहार गरे। अनि पारसले छेक्न खोज्दाखेरि चाहिँ कोमलमाथि प्रहार भयो। 9:15 मा वीरेन्द्रलाई छाउनी लगियो। 9:30 तिर अन्यलाई चाहिँ त्यहाँ रहेका उपलब्ध गाडीहरू, टोयोटा गाडी र त्यहाँ पार्टीमा रहेका गाडीहरू र सेनाको गाडी लगाएर चाहिँ उनीहरूलाई छाउनी लगियो। 3 दिन दिपेन्द्र अचेत अवस्थामा थिए, कोमामा। 4 दिन पछि उनलाई चौथो दिन श्री 5 घोषणा गरियो त्यो कोमामा रहेको अवस्थामा। त्यस्तै गरेर त्यसको लगत्तै चाहिँ राजा ज्ञानेन्द्र शाहलाई श्री 5 घोषणा गरियो। अनि दिपेन्द्रको शव चाहिँ अरू परिवारको शव चाहिँ यो गौशालाको बाटो हुँदै रातो पुल हुँदै पशुपतिमा लगिएको थियो, किनभने त्यो मलामीमा सामेल थुप्रै जनताहरूमध्येको एउटा म पनि थिएँ सञ्चारकर्मीको रूपमा, र त्यो बाटो हुँदै पशुपति पुर्याइएको थियो। एकदमै ठुलो भारी मात्रामा उपस्थिति थियो र निकै मुस्किल भएको थियो त्यो शवलाई त्यहाँ लैजानको लागि। अनि तर दिपेन्द्रको जुन शव छ त्यो चाहिँ एकदमै मौन ढङ्गले एउटा छापामार शैलीको हिसाबले, किनभने त्यो भिडहरू थुप्रै थियो, सायद त्यसको सुरक्षालाई ध्यानमा राखेर हुन सक्ला, जोस् त्यसलाई रिङ रोड, महाराजगञ्जको रिङ रोड हुँदै चक्रपथ हुँदै पशुपतिमा पुर्याइएको थियो। अनि राजा वीरेन्द्रको शोकमा युवाहरूले चाहिँ स्वतस्फूर्त रूपमा आफ्नो कपाल खौरेका थिए, मुण्डन गरेका थिए। र त्यो बेला बाटोमा चाहिँ जति पनि यो हेयर ड्रेसर पसलहरू छन् या हजाम पसलका चलाउने श्रमिकहरू छन्, उनीहरूले चाहिँ स्वतस्फूर्त रूपमा बाटोमा बसेर सबैको चाहिँ त्यो कपाल खौरेको काम चाहिँ निःशुल्क उहाँहरूले गर्नुभएको थियो। अनि रेडियोमा यो न्युज बुलेटिन, त्योसँग सम्बन्धित बुलेटिन बाहेक सबै कुराहरू 7 दिनको लागि शोकधुन मात्रै चाहिँ बजाइएको थियो। र जुन घटना भएको थियो भोलिपल्ट बिहान त्यहाँ कुनै खबर थिएन, केवल शोकधुन मात्रै बजिरहेको थियो। त्यसले पनि एक किसिमको आतंक, एउटा डर, के भएको हो, कहाँ के भएको हो, उताबाट भारतीय सेना आयो भनेको छ, उताबाट आर्मीले कब्जा गरिसक्यो भनेको छ, प्रचार धेरै थियो। तर वास्तवमा के भएको छ भन्ने कुरा चाहिँ त्यो घटनाको राति 9 बजेको घटना चाहिँ भोलिपल्ट दिउँसोसम्म पनि, जबसम्म त्यो जुन प्रिन्ट माध्यमहरू, सञ्चार माध्यमहरूले त्यो कुरालाई कभर गरेनन्,
जब नेपाल टेलिभिजनले त्यो अलिकति त्यो बुलेटिनको रूपमा राख्यो त्यसपछि चाहिँ अलिकति त्यो पुष्ट भयो, नत्र एकदमै आतंक के हुनेवाला छ, बम खस्नेवाला छ, मान्छे एकदमै आत्तिको अवस्थामा थिए त्यहाँ। त्यस्तै गरेर यो बिचमा एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ न्युरोसर्जन, सिनियर न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाको मा बीबीसीले लिएको एउटा इन्टरभ्यूमा आएको थियो। त्योभन्दा अगाडि जति पनि नेपालका सञ्चार माध्यम या विदेशका CNN, एनडीटीभी, अल जजिरा लगायतका थुप्रै टेलिभिजनहरूले चाहिँ उनले मादक पदार्थ सेवन गरेर, लागु पदार्थ सेवन गरेर चाहिँ त्यो घटना गरेको, उनले ड्रेस लगाएका थिए, आर्मीको ड्रेस लगाएर त्यो घटना गरे भन्ने कुरा आएको थियो। तर यी सबैभन्दा पृथक जुन भनाइ आएको थियो त्यो डाक्टर उपेन्द्र देवकोटा, अहिले उहाँ पनि स्वर्गीय भइसक्नु भएको छ, उहाँले चाहिँ के भन्नुभएको थियो भने उनले, किनभने पोस्टमार्टमसँग पनि उनको नजिक उनको सम्बन्ध एउटा चिकित्सकको नाताले रहेको हुनाले, र उनले केसम्म पनि भनेको थियो भने त्यो कुरा आएपछि उनले चाहिँ एउटा लुकेर चाहिँ दिपेन्द्रको रगतको स्याम्पल चाहिँ उनले लुकाएर आफूसँग राखेको थिए। यदि त्यो कुरा चाहिँ गलत कुरा आयो भने बेलायतमा आफ्नै व्यक्तिगत खर्चले पनि म त्यसलाई टेस्ट गराएर त्यसलाई प्रमाणित गराउन छोड्छु कि त्यो त्यस्तो उहाँले त्यो दिन त्यो गर्नुभएको थिएन भन्नेसम्म कुराहरू उनले राखेका थिए बीबीसीको। तत्पश्चात बीबीसीले एउटा डकुमेन्ट्री बनाएको छ, त्यो डकुमेन्ट्रीमा पनि त्यही कुराहरू जुन मैले अघि नै भने, एउटा ड्रेस लगाएर मादक पदार्थ सेवन गरेर अर्को कोठामा गएर फेरि एकछिनपछि बन्दुक बोकेर आएर गोली प्रहार गरेर बगैँचामा जाने, फेरि फर्केर आउने, यी लगायतका कुराहरूको जुन कति समाचारहरूमा आएका थिए त्यसले अझ बढी मान्छेहरूमा एउटा भ्रम र सत्य तथ्यभन्दा धेरै टाढा, र सबैले सत्य जान्न खोजिरहेका थिए तर सत्य कसैको सामु आउन सकिरहेको अवस्था थिएन। जति कुरा बुझ्दै गएपछि त्यति भ्रमहरू, नयाँ नयाँ भ्रमहरू चाहिँ सिर्जना हुन्थ्यो त्यो बेला, र त्यो पछिसम्म पनि रह्यो, र अहिलेसम्म पनि वास्तवमा फ्याक्ट के हो भन्ने कुरा चाहिँ आजको मितिसम्म पनि ठ्याक्कै हत्यारा फलानुले गरेको हो या होइन त्यसको ठ्याक्कै क्लियर कुराहरू छैन। खालि एउटा जुन छानबिन आयोग, उच्चस्तरीय छानबिन आयोग राजा वीरेन्द्रको वंशनाश पश्चात बन्यो, त्यस्तै गरेर मदन भण्डारी जीवराज आश्रितपछि बनेको जुन अनिल आयोग छ, मुख्य आयोग चाहिँ अनिल आयोग थियो, त्यो अनिल आयोगको प्रतिवेदन नै ती दुर्घटनामा स्वीकार गरियो। औपचारिक रूपमा सरकारले पनि लास्टमा गएर पत्यापन नपत्यापन त्यही नै औपचारिक घोषणा भयो। त्यस्तै गरेर दरबार हत्याकाण्डमा पनि तत्कालीन सभामुख तारानाथ राणाबाट सहितको जुन आयोग बनेको थियो र उनले जो प्रतिवेदन दिए कि त्यो दिव्याङ्गसँगको विवादको कारणले गर्दा उनले आफ्नो परिवारलाई हत्या गरे, केही नै त्यो बेलाको औपचारिक दस्तावेज बन्न पुगेको छ। यद्यपि त्यो प्रतिवेदन जारी हुँदाखेरि आम जनताले त्यसलाई कुनै रूपमा पनि स्वीकार गरेनन्। आजसम्म पनि त्यो कुरा चाहिँ विवादित छ, स्वीकार गरिएको अवस्था छैन। अब यहाँ महत्त्वपूर्ण कुरा, यो दुईटा जुन पार्टहरू सुरुमा यो कसरी आयो, त्यसपछि सञ्चार माध्यममा यो कसरी यसलाई कभर गरियो, लेखियो, सम्प्रेषण गरियो, तेस्रो जुन यसको पार्ट छ घटनाको विकासक्रम कसरी भयो, त्यसपछि यसको प्रभाव चाहिँ दूरगामी प्रभाव चाहिँ के पर्यो त, यो अझ महत्त्वपूर्ण छ कुरा बुझ्नको लागि। यो दुईटै घटनालाई मैले अब मिसाएर चाहिँ बनाएको छु। पहिलो कुरा त मैले भने एउटा दुवै जुन घटनाहरूमा उच्चस्तरीय छानबिन आयोग बन्यो, त्यसका प्रतिवेदन आए। त्यसपछि मदन भण्डारीको हत्या लगत्तै माधव कुमार नेपाल एमालेको महासचिव बने र मनमोहन अधिकारी चाहिँ प्रधानमन्त्री एमालेको तर्फबाट बन्नुभयो र एमालेको 9 महिने सरकार बन्यो। तिथिमिति चाहिँ तलमाथि हुनसक्छ, यो घटनालाई त्यसरी बुझिदिनु होला। यो मिति भन्दा पनि यसको घटनाक्रमलाई चाहिँ मैले महत्त्व दिएको हुनाले यो कुन पहिले भयो कुन तल भयो भन्दा पनि के भएको थियो त्यसलाई मैले जसरी टिपेको छु त्यसरी प्रस्तुत गरिरहेको छु। त्यस्तै गरेर
राजा वीरेन्द्रको हत्या, मदन भण्डारीको हत्याको लगभग 2 वर्षपछि माओवादीको जनयुद्ध 2052 फागुन 1 गते घोषणा भयो, भूमिगत भयो नेकपा माओवादी, र त्यो द्वन्द्व 10 वर्ष चल्यो। 17,000 यसमा माओवादीतर्फ, सर्वसाधारण, सुरक्षाकर्मीतर्फबाट 17,000 मारिए र तत्कालीन नेकपा माओवादीलाई भारत, अमेरिका, बेलायतले आतंककारी घोषणा गरेर रेड कर्नर नोटिस जारी गरेका थिए। तर त्यो रेड कर्नर नोटिस नहटाउँदै भारतीय भूमिमा 12 बुँदे दिल्ली सम्झौता, जसलाई हामी भन्छौँ, जसले बुझ्छौँ, भयो र त्यो सम्झौता अमेरिकी राजदूत मोरियार्टी, योभन्दा पहिले भारतमा जे जति सम्झौता हुन्थे त्यो भारतसँग मात्र सीमित हुन्थ्यो। तर त्यो घटनामा 12 बुँदे सम्झौतामा चाहिँ नेपालका लागि अमेरिकन जुन राजदूत मोरियार्टीको भूमिका निकै नै विवादास्पद थियो। त्यो बेला मोरियार्टी पनि त्यहाँ साक्षीको रूपमा थिए र त्यो एउटा भारतीय सुरक्षाकर्मीहरूको घेराभित्र त्यो सम्झौता भएको भन्ने कुरा छ। त्यसपछि गिरिजाप्रसाद कोइराला र प्रचण्ड बीच एउटा वृहत शान्ति सम्झौता भएर नेपालको नयाँ संविधान जारी गर्ने विषय, शान्ति सम्झौताका कुराहरू, सेना समावेशीकरणका कुरा, माओवादीको का जनमुक्ति सेना र नेपालको राष्ट्रिय सेना बीचको यी सबै कुराहरू जुन थियो त्यो वृहत शान्ति सम्झौता त्यो अनुसार सम्पन्न भएको छ। राजतन्त्र फ्याँकियो, हिन्दू राष्ट्र फ्याँकियो, 7 प्रदेश सहितको संघीय लोकतान्त्रिक गणतन्त्र चाहिँ घोषणा भयो। जबकि जनआन्दोलन 2 62-63 भएको जनआन्दोलन 2 मा निरङ्कुश राजतन्त्रको अन्त्य भनिएको थियो। तर यहाँ निरङ्कुश राजतन्त्र भनेको त्यो बेलाको मन्त्री परिषदको अध्यक्ष ज्ञानेन्द्र शाहले आफै आफ्नो मातहतमा राखेर उनी मन्त्री परिषदको अध्यक्ष समेत बनेका थिए र त्यो जुन हस्तक्षेप थियो त्यसलाई निरङ्कुश राजतन्त्रको रूपमा व्याख्या गरिएको र संसदलाई उनले हत्या गरेको भन्ने रूपमा या विघटन गरेको रूपमा गरिएको थियो र त्यस विरुद्ध निरङ्कुश राजतन्त्र मान्थे र संसदको पुनर्बहाली भन्ने नारा थियो आन्दोलनको। तर कहीँ पनि कहीँ कतै हिन्दू राष्ट्र हटाउने नारा एक ठाउँमा पनि लागेको थिएन। मागपत्रमा कहीँ पनि हिन्दू राष्ट्र भन्ने कुरा कहीँ पनि थिएन, न 12 बुँदेमा न अरू कुनै सम्झौताहरूमा। तर त्यसका बावजुद चाहिँ यो संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको घोषणा गरियो। हिन्दू राष्ट्र र राज संस्थालाई, राजतन्त्रलाई निरङ्कुश राजतन्त्र मात्र होइन पुरै राज संस्था चाहिँ फ्याँकियो र यो मदन भण्डारी हत्याकाण्ड, जीवराज आश्रित सहितको, त्यसपछि गएर राजा वीरेन्द्र शाह, वीरेन्द्र वीर विक्रम शाह, उनको ज्येष्ठ सुपुत्र दिपेन्द्र, निराजन, श्रुति, उनको बहिनी, यी लगायतको जुन लगभग 11 जनाको जुन यो हत्याकाण्ड भएको थियो त्यसमा सत्तामा त्यो घटनापछिको को चाहिँ सत्तामा प्रधानमन्त्री बने भन्दा सबैभन्दा बढी त नेपाली काङ्ग्रेसका 46 पछि चाहिँ नेपाली काङ्ग्रेसका गिरिजाप्रसाद कोइराला नै सबैभन्दा बढी बनेको देखिन्छ। त्यसपछि गएर शेरबहादुर देउवाले बढी पटक प्रधानमन्त्री हुने अवसर पाएका छन्। त्यस्तै गरेर एमालेको तर्फबाट चाहिँ मनमोहन अधिकारी बाहेक क्रमशः माधव कुमार नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली जो अहिले पनि बार प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रिय प्रधान पार्टीका सूर्यबहादुर थापा, अनि तत्कालीन माओवादीको तर्फबाट प्रचण्ड र डाक्टर बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री हुनुभएको छ। यो भने विशेष गरेर दरबार हत्याकाण्ड पश्चात चाहिँ जो सत्तामा पुगेका छन् या सरकारको नेतृत्वमा पुगेका छन् पार्टीहरू या व्यक्तिहरू, यो उहाँहरू हुनुहुन्छ। त्यस्तै गरेर सर्वोच्चको प्रधान न्यायाधीश खिलाराज रेग्मी पनि प्रधानमन्त्री बने
प्रधानमन्त्री भनेर डाक्टर उपेन्द्र देवकोटा, आरके मैनाली, बिपी पुत्र प्रकाश कोइराला चाहिँ ज्ञानेन्द्र शाहको नेतृत्वमा गर्नुभएको मन्त्री परिषदका मन्त्रीको रूपमा चाहिँ बाहरी हुनुभएको थियो। त्यस्तै गरेर 46 पछिको जति पनि सरकारहरू बनेछ प्रत्येक सरकारले एउटा विधेयक, नागरिकता विधेयक चाहिँ पास गर्न बनाउने र त्यसलाई मान्यता दिलाउनको लागि आवश्यक पहल गर्दाखेरि चाहिँ 12 पटक नागरिकता विधेयक विवादित भएको छ, सर्वोच्च अदालतमा मुद्दा परेको छ र वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले पटक पटक यो मुद्दा राखेर अन्तरिम आदेश जारी गरेर त्यसलाई रोक्ने काम चाहिँ गर्नुभएको छ। र यो कार्यक्रम रेकर्ड भइरहेको समयमा पनि अहिले यो नागरिकता विधेयक अत्यन्तै चर्चामा रहेको छ र जनसिद्धको आधारमा जुन बाँडिने नागरिकता, वंशजको आधारमा अङ्गीकृत नागरिकताको विषयहरू र विशेष गरेर गैर नेपाली, मधेसीको नाममा गैर नेपालीहरूले चाहिँ नागरिकता पाएका छन् र 46 पछिको त्यो घटनापछि लगभग 45 वीरेन्द्र वंशनाशको त्यो घटनापछि लगभग 45 लाखले नागरिकता पाएका छन् भन्ने कुरा चाहिँ बाहिर आएको छ, सार्वजनिक रूपमा बाहिर आएको छ। त्यो घटना पश्चात अर्को कुरा देखियो भने मधेस आन्दोलन एउटा नयाँ रूपमा देखा पर्यो र तराईमा दर्जनौं सशस्त्र समूहहरू सक्रिय भए। त्यो दरबार हत्याकाण्ड पश्चातको यो घटनाक्रममा विकासक्रम, रौतहटमा साम्प्रदायिक हिंसा फैलिएको थियो, कैलालीमा प्रहरी उपरीक्षकलाई जिउँदै जलाइएको छ। यी घटनाहरू चाहिँ राज संस्थाको समाप्ति पश्चात नेपाली राजनीतिको आवरणमा या सतहमा देखिएका यी घटनाहरू हुन्। त्यस्तै गरेर अरुण तेस्रो सम्झौता, जसबाट नेपाललाई 10,000 मेगावाट बिजुली र त्यसलाई छिमेकी मुलुकहरूमा निर्यात गर्न सक्ने, जसमा फिनल्यान्ड, पश्चिमी मुलुकहरूको, एडिबीको, विश्व ब्याङ्कको ठुलो रुचि रहेको थियो, त्यो चाहिँ असफल भयो, रद्द भयो। तर त्यसपछि आएर त के भयो भने महाकाली सन्धि, टनकपुर, कुर्दुलोटन बाँध जुन भारतलाई फाइदा हुने कुराहरू छन् त्यसमा चाहिँ सम्झौता भएको छ। त्यो सफलता चाहिँ भारतको पल्टोमा गएको छ। यी जति पनि प्रधानमन्त्रीको नाम मैले लिएँ, यो प्रधानमन्त्रीहरूको कार्यकालमा जो प्रधानमन्त्रीको कार्यकालमा जब एमाले चाहिँ सरकारमा त बाहिर थियो, महाकालीको पक्षमा उसले जनमत तयार पारिरहेको थियो, जब ऊ सरकारमा गयो त्यसपछि त्यो कुराहरू चुपचाप त्यो यसरी यो घटनाहरू अगाडि बढेका छन्। र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने यो मधेसमा पार्टी, सद्भावना पार्टी, जसले त्यो बेलामा नागरिकताको सबैभन्दा बढी इस्यु उठाएको थियो, गजेन्द्रनारायण सिंह हुनुहुन्थ्यो। त्यो मधेसको सुरुमा यो राजनीतिक रूपमा मधेसको जनताहरूलाई एकजुट गर्नुमा, सङ्गठित गर्नुमा उनको भूमिका थियो। तस लगत्तै के देखिन्छ भन्दाखेरि 47 साल 48 साल पछि 78 अहिलेसम्म आइपुग्दा सबैभन्दा बढी फुटेको र जुटेको पार्टी मधेसका पार्टीहरू हुन्। र विशेष गरेर जब सरकार बन्ने बेलामा र ढल्ने बेलामा चाहिँ मधेसी पार्टीहरू बीचको फुट, सरकार बन्दाखेरिको एकता, यो क्रम चाहिँ निरन्तर रूपमा आइरहेको छ। र यसमा अहिलेसम्ममा जुन देखिएका छन् सबैभन्दा बढी चाहिँ मन्त्री चाहिँ पुगेका, मन्त्री बन्न सफल मा 1 नम्बरमा राजेन्द्र महतो, हृदय त्रिपाठी, त्यस्तै गरेर उपेन्द्र यादव। उहाँहरू प्राय चाहे काङ्ग्रेसको नेतृत्व बनोस्, एमालेको नेतृत्वमा बनोस्, सूर्यबहादुर थापाको नेतृत्वमा बनोस्, कुनै न कुनै रूपमा उहाँहरूले मन्त्रीको एउटा ओहदा चाहिँ मधेसको अनुहार भन्नुहोस् या पार्टी भन्नुहोस् को नाममा उहाँहरूले चाहिँ सरकारमा निरन्तरता रहँदै आएको छ। पहिला कुनै बेला एउटा क्षेत्रीय पार्टीको रूपमा रहेको पार्टीको रूपमा रहेको थियो सद्भावना पार्टी। त्यस्तै गरेर इलामको श्रीअन्तु सुस्तादेखि यो कालापानी, लिपुलेकसम्मको सीमा अतिक्रमण चाहिँ व्यापक रूपमा चाहिँ खुला अतिक्रमण भएको छ। सयौं हजारौं हेक्टेयर जमिनहरू चाहिँ माथि चाहिँ सीमा सुरक्षा बल एसएसबी, भारतको एसएसबी को कब्जा रहेको छ। र केही समय अगाडि लिपुलेकको विवाद पनि चर्चामा आएको थियो। त्यसपछि नक्सा संशोधन गरेर नेपालको संविधानमा नक्सा राख्ने काम पनि भयो।
तर तत्पश्चातका जुन कुराहरू आएका छन् त्यो पाठ्यक्रममा राख्ने कुरा थियो, त्यो हुन पाएन। यही वर्तमान प्रधानमन्त्री कर्मचारी सरकारका प्रधानमन्त्री केपी शर्मा ओली कै कार्यकालको त्यो घटना र अहिलेसम्म पनि अब त्यो इस्यु फेरि त्यो ओझेलमा रहेको छ। त्यहाँ सुनसान देखिन्छ, मौनता देखिन्छ त्यो इस्युमाथि चाहिँ। र यसै बिचमा भारतले चाहिँ जुन संविधान यही ओली सरकारको नेतृत्वमा जुन जारी भएको थियो, भारतले 6 महिना नाकाबन्दी ल्याउँदाखेरि केपी ओली सरकारले एउटा दर अडान लिए भनेर निकै प्रशंसा पनि भएको थियो। र हिजोको एउटा मन्त्री परिषदको निर्णय को अनुसार जुन मधेसी नेताहरू, त्यसमध्येमा प्रमुख रूपमा राजेन्द्र महतो, जसले ओलीलाई ठग, डाका, बेइमान बताउने मान्छे, फेरि मन्त्री परिषदमा गएका छन्। उपेन्द्र यादवसँग उपेन्द्र यादव सामेल भएका छन्। यो मधेसी दलहरूको फेरि यो एउटा नयाँ रूप चाहिँ देखिएको छ। र अहिले दुईटा मुख्यमा देखिएको छ मधेसीको। एउटा मोहन ठाकुरको नेतृत्वमा रहेको जुन एउटा मोहन ठाकुरको उसमा रहेको राजेन्द्र महतोमा गएका छन्। उपेन्द्र यादव चाहिँ फेरि बाहिर छन्, बाबुराम भट्टराईसँग सरकारको विपक्षमा रहेका छन्। विपक्षी दल विशेष गरेर नेपाली काङ्ग्रेसका शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने हस्ताक्षर सहितको एउटा विवाद अहिले जुन सर्वोच्च अदालतमा विचाराधीन रहेको छ, त्यस किताबमा रहेका छन् उपेन्द्र यादव र बाबुराम भट्टराई। त्यस्तै गरेर मोहन ठाकुर र राजेन्द्र महतो चाहिँ यो सरकारमा र सम्मेलन रहेको पार्टी चाहिँ यो सरकारमा सामेल छ। अब यो पार्टी पनि फुट्ने, कहिले फुट्ने अहिलेसम्म औपचारिक घोषणा भएको छैन, तर लगभग फुटको स्थितिमा चाहिँ देखिएको छ। त्यस्तै गरेर सबैभन्दा गम्भीर कुरा चाहिँ राजसंस्थाको समाप्ति पश्चात भारत लगायत अमेरिका, चीन सम्बद्ध राजदूतहरूको खुला चर्केल। उहाँहरू प्रधानमन्त्रीदेखि लिएर वरिष्ठ नेताहरूको यहाँसम्म कि ओछ्यानसम्म, किचनसम्म गएर गोप्य मन्त्रणा गर्ने, गोप्य समझदारीहरू गर्ने। पहिला जुन 46 भन्दा उताको सरकारमा के व्यवस्था रहेको थियो भने कूटनीतिक क्षेत्रको कुनै पनि किसिमको मान्छेलाई भेट्दाखेरि चाहिँ एउटा परराष्ट्रको कर्मचारी राख्नै पर्ने अवस्था थियो, त्यो जुन पछि हटाइयो र त्यसले गर्दाखेरि चाहिँ यो खुला चलखेल चाहिँ सुरु भयो। त्यस्तै गरेर विश्व ब्याङ्क, राष्ट्रिय मिसन, आइएनजिओहरूको सामाजिक कार्यको निम्ति भनेर ठुलो आर्थिक लगानी भएर र पछि गएर यसले एउटा कानुन निर्माणमा र राजनीतिमै हस्तक्षेप गर्न थालेको देखिन्छ। त्यस्तै गरेर पहिलो संविधान सभा जुन असफल भयो, दोस्रोमा आन्तरिक कलहमा त्यो बित्यो र लगभग 8 वर्ष लाग्यो संविधान जारी हुनको लागि। त्यस्तै गरेर विद्या भण्डारी चाहिँ 2 पटक राष्ट्रपति पदमा निर्वाचित हुनुभएको छ। उनको पहिलो कार्यकाल छँदै जब त्यो संविधान सभा विघटन भयो, उनको कार्यकाल बाँकी, दोस्रो संविधान सभा बनेपछि फेरि उनी चाहिँ राष्ट्रपतिको रूपमा निर्वाचित भएर दोस्रो कार्यकालको लागि आउनुभएको। उहाँ स्वर्गीय मदन भण्डारीको धर्मपत्नी हुनुहुन्छ। मधेसी मूलका डाक्टर रामवरण यादव काङ्ग्रेसबाट चाहिँ गणतन्त्र नेपालको पहिलो राष्ट्रपति बन्नुभयो। त्यस्तै गरेर मधेसी मूलकै परमानन्द झा चाहिँ नेपालको पहिलो उपराष्ट्रपति बन्नुभयो मधेसी दलको समर्थनमा। त्यस्तै गरेर माओवादीबाट नन्दपुन उपराष्ट्रपति बन्नुभएको छ। कृष्णबहादुर महरा सभामुख बन्नुभयो। अग्नि सापकोटा सभामुख अहिलेको वर्तमान। त्यस्तै गरेर प्रधानमन्त्रीद्वारा पार्टीको आन्तरिक विवादका कारण सांसद विघटन गर्नुभएको छ 2 पटक र 1 महिनाको बिचमा अदालतमा एउटै विषयमा 2टा मुद्दा परिरहेको छ। कहिले पार्टीमा कुरा मिलेको, कहिले फुटेको, यो लगायतको जुन कुराहरू अहिले चाहिँ जो संसदमा एउटा यस्तो किसिमको अनुशासनहीनता, अराजकता, उच्छृङ्खलता देखिएको छ जुन योभन्दा पहिले कहिले पनि नेपालको राजनीतिमा, संसदीय राजनीतिमा देखिएको थिएन। त्यस्तै गरेर सर्वोच्चले चाहिँ जुन एउटा गत निर्वाचनमा संविधान जारी भएपछिको निर्वाचनमा
तत्कालीन एमाले र माओवादी बीचमा पार्टी एकीकरण भएर जुन सरकार बन्यो, त्यो सरकार चाहिँ वैधानिक नरहेको सर्वोच्चको फैसलाले गर्दा एमाले आफ्नो ठाउँमा, माओवादी फेरि आफ्नो ठाउँमा भएर दुईटा छुट्टिन पुगेका छन्। अनि मैले यहाँको निवेदन गर्ने, माओवादी पार्टी बीच एकीकरण र फुटको श्रृङ्खला चाहिँ एउटा नियम जस्तो, एउटा अनिवार्य नियम जस्तो चाहिँ देखिएको छ 48 साल यताको। अब यहाँनिर एउटा विशेष मेरो एउटा टिप्पणीमा मैले यहाँ के कुरा यहाँहरू निवेदन गर्न चाहेँ भने 8 वर्षको अन्तरालमा दुईटा ठुला हत्याकाण्ड, 50 साल जेठ 3 गते र 58 साल जेठ 19 गते। यो जेठको जुन एउटा यो संयोग होला, 3 गते 19 गते र गणतन्त्र घोषणा जेठकै 15 गतेमा भएको छ। त्यस्तै गरेर संविधान जारी हुन दुईटा हत्याकाण्ड 8 वर्ष बिचमा भएका छन्। संविधान जारी हुन पनि 8 वर्ष लागेको छ। यी सबै त संयोग नहोला। सुरुमा मैले यहाँ जुन भने 3, 19 र 15 जेठको संयोग हुन सक्छ, तर जसरी तिथिमितिलाई यसलाई अध्ययन गर्ने हो भन्दाखेरि चाहिँ यसमा एउटा कहीँ न कहीँ केही सोचले काम गरेको भन्ने कुरा पुष्टि हुन्छ। अन्यथा यो तीनटै कुरा, संविधान जारी हुन पनि 8 वर्ष लाग्ने, यो घटना पनि 8 वर्ष हुने, यस्तो हुँदैन। यसले पनि के देखाउँछ भने यो एउटा नियोजित रूपमा गरिएको हत्याकाण्ड नै हो। त्यस्तै गरेर मदन भण्डारी, जीवराज आश्रितको हत्यापछि महाकाली, टनकपुर, खुट्लोकन सम्झौता जुन भारतकोलाई सजिलो गरी फाइदा हुने भएको छ र त्यो बेलामा जुन भारतको नेपाललाई एकदमै माया गर्ने देशभक्त नेताको रूपमा जुन मदन भण्डारी हुनुहुन्थ्यो र उहाँले भारतका कतिपय त्यस्ता स्वार्थपूर्ण शर्तहरू अस्वीकार गरेको हुनाले त्यो हत्या भयो भन्ने कुरा र यो हत्यापछि, यो उहाँको निधनपछि महाकाली टनकपुर सम्झौता जुन जसरी भएको छ त्यसले भारतलाई सजिलो बनाएको हुनाले आशंका अझ गहिरो हुनु स्वाभाविक हो। त्यस्तै गरेर अरुण तेस्रो तुयो माकुनीले, माधव कुमार नेपालले विश्व ब्याङ्कलाई लेखेको एउटा पत्र, महासचिव हुँदा जब उनी महासचिव भए एमालेको, उनले विश्वलाई एउटा आफ्नो पार्टीको यसमा असहमति रहेको भन्ने पत्र पठाएपछि एउटा विवाद भएर विश्व ब्याङ्कको तत्कालीन प्रेसिडेन्टले चाहिँ यसलाई अस्वीकृत गरेको, रद्द गरेको भन्ने कुरा छ। त्यस्तै गरेर वीरेन्द्र हत्याकाण्ड पश्चात के भयो त? नागरिकता वितरण 45 लाखलाई गयो र हामी धेरैले स्मरण छ त्यो बेलाको कि एउटा विधेयक जुन संसदबाट पारित गर्नका लागि लालमोहर, त्यो बेलामा संसदबाट पारित भएर त्यसलाई कानुन बन्नुभन्दा अगाडि एउटा प्रक्रिया राजाका लैजाने, राजाको लालमोहर, राजसंस्थाबाट लालमोहर लागेपछि मात्र त्यो कानुन बन्ने जुन संवैधानिक राजतन्त्रको रूपमा रहेको त्यो संस्था थियो र त्यसलाई लालछाप नलाएर, लालमोहर नलगाएर कानुनी व्याख्याका लागि फेरि अदालतमा पठाउँदाखेरि त्यो विधेयक रोकिएको थियो, भनेको नागरिकता वितरण रोकिएको थियो। त्यो घटना पश्चात 45 लाखले चाहिँ नागरिकता प्राप्त गरे। अब अहिले पनि खुलेको छ, कति करोडले पाउने हुन् यसै भन्न अहिले सकिन्न। त्यस्तै गरेर अर्को राजा वीरेन्द्रले सानो मुलुकको राजा भए पनि उनको जुन व्यक्तित्व थियो या उनको जुन प्रशंसा थियो शान्ति क्षेत्रको प्रस्तावकको रूपमा, र करिब 146 वटा राष्ट्रले नेपालको शान्ति प्रस्तावलाई सहमति जनाएर हस्ताक्षर गरिसकेका थिए। त्यो हत्याकाण्ड पश्चात शान्ति क्षेत्रको त्यो अवधारणा चाहिँ तुइएको छ। त्यस्तै गरेर असंलग्न प्रवास नीति, विशेष गरेर दुईटा ठुला छिमेकी राष्ट्र भएको हुनाले र एक चीनको नीति चाहिँ अख्तियार गरिएको थियो र त्यो असंलग्न प्रवासको नीति राजा ज्ञानेन्द्रको पालामा आइपुग्दा त्यो भङ्ग भयो। त्यसलाई कूटनीतिक जुन उ छ एउटा मर्यादाभित्र चाहिँ
को एउटा सिद्धान्तभित्र त्यसलाई हटाइयो। अर्को, विश्वका हिन्दूहरूको एकमात्र हिन्दू राष्ट्रको रूपमा रहेको नेपालको पहिचान चाहिँ संविधानबाट हट्यो। यद्यपि मानिसहरूको आस्थामा हटेको छैन, संविधान तत्त्व त्यो हट्यो। त्यस्तै गरेर त्यो पश्चात सनातन संस्कृतिमाथि हमला र विभिन्न बहानामा विभिन्न धर्महरू विशेष गरेर इसाईकरणको एउटा अभियान तीव्र रूपमा चलेको देखिन्छ। जात जाति बीचमा जुन किसिमको एउटा सद्भाव भाइचारा थियो त्यो खलबलिएको छ। आज चुच्चेर नेप्टेको विवाद अत्यन्तै डरलाग्दो किसिमले अगाडि बढिरहेको देखिन्छ। मुख्यतः सामाजिक सञ्जालहरूमा हेर्दाखेरि चाहिँ कुनै पनि चाडपर्व कसैको आओस् र विशेष गरेर जब हिन्दू चाडपर्वहरूको कुराहरू आउँदाखेरि अलिक बेसी नै प्रहार भएको चाहिँ पाइन्छ। अनि दक्षिण एसियाली सहयोग सङ्गठन सार्कमा हुँदाखेरि नेपाल नरेशको उपस्थितिमा त्यो कार्यक्रम उद्घाटनमा हुँदाखेरिको जुन एउटा थियो र त्यसले गर्दाखेरि भारत जस्तो ठुलो देश चाहिँ आफूलाई सेकेन्ड म्यान जस्तो लाग्ने भएको हुनाले यो चाहिँ उपस्थितिमा पनि अब सार्कमा चाहिँ नेपालको त्यो दर उपस्थिति चाहिँ कमजोर भएर भारत चाहिँ हावी भयो सार्कमा। ज्ञानेन्द्र हटेपछि के भयो त भन्दा भ्रष्टाचार सम्बन्धी एउटा शक्तिशाली आयोग माघ 1900 कदमपछि जुन सरकार ज्ञानेन्द्र शाहको नेतृत्वमा गठन भएको थियो मन्त्री परिषद र त्यसले बनाएको एउटा छानबिन आयोग जुन थियो त्यसलाई विवादित कानुनी रूपमा सर्वोच्च अदालतबाट त्यो चाहिँ खारेज भयो। एनजिओजको खुला लगानी, भित्रियो र राजनीति हस्तक्षेप र कानुनहरू कुनै पनि कानुन बन्दाखेरि उनीहरूको सल्लाह र उनीहरूको इन्ट्रेस्टमा अनुसार मात्रै कानुन पास हुन थाले, होइन भने त्यो विवादित हुने रोकिने त्यो खालको स्थिति चाहिँ यहाँ देखियो। त्यसपछि गएर अर्को डरलाग्दो कुरा चाहिँ सीमा अतिक्रमण चाहिँ अत्यन्तै खुलेर चाहिँ देखा परेको छ। सुस्तादेखि लिपुलेकसम्म। अर्को भ्रष्टाचार चाहिँ पञ्चायतकालमा पनि भ्रष्टाचार थियो, नभएको होइन। 46 पछि पनि बनेको प्राय सरकारलाई चाहे तपाईँको लाउडा काण्ड होस्, धमिजा काण्ड होस् लगायत काण्डहरू नभएका होइनन्, तर त्यो बेलासम्म चाहिँ भ्रष्टाचार पूर्ण रूपमा संस्थागत भएको थिएन। तर राज संस्था हटेपछि, त्यसपछि ज्ञानेन्द्र हटेपछि त झन् यो भ्रष्टाचारको संस्थागत विकास र अझ संरक्षण गर्न सुरु भएको छ। अहिले त संस्थागत विकास मात्र भएको छैन कि अब त अदालतबाटै त्यसलाई सफाई दिने, अब त प्रधानमन्त्रीबाटै त्यसलाई सफाई दिने, सरकारबाटै सफाई दिने, यो खालको अवस्थामा चाहिँ भ्रष्टाचारको एउटा डरलाग्दो रूप चाहिँ देखा परेको छ। र मुख्यतः यो राज संस्थाको अङ्कुश हटेपछि भ्रष्टाचार एकदमै बढेको यो प्रश्न छ। निष्कर्षमा मैले अर्को कुरा के यहाँहरूसँग निवेदन गर्न चाहेँ भने यो सबै घटनाहरूमा महत्त्वपूर्ण कुरा जुन मैले यो श्रृङ्खलाको प्रारम्भमा भनेको थिएँ, यस्ता ठुला घटनाहरूमा संलग्न दोषीहरू अपराधीहरूको पहिचान तुरन्तै हुँदैन र त्यो घटना घटेपछि त्यसबाट सिङ्गो प्रभाव के पर्यो, त्यसको प्रभाव र त्यो बेला बोलिएको कुरा र अहिलेको बोलिएको कुराहरूमा के अन्तर आए, यी आदि इत्यादिको एउटा समीक्षाबाट मात्रै यसको नजिक पुग्न सकिन्छ। अब यस्ता घटनाहरू चाहे नेपालको होस्, चाहे जन एफ केनेडीको अमेरिकाको राष्ट्रपतिको घटना होस्, त्यस्तै गरेर भारतकै प्रधानमन्त्री इन्दिरा गान्धी, राजीव गान्धीको हत्याकाण्ड होस्, यी हत्याकाण्डहरू किन बाहिर आउँदैनन् भन्दाखेरि विज्ञहरू के भन्छन् भने यसमा विशेष गरेर शक्तिशाली राष्ट्रका जासुसी संस्थाहरू जस्तो भारतको र भयो, अमेरिकाको CIA भयो, अनि अरू मुलुकका जति पनि यो जासुसी संस्थाहरू छन्, पाकिस्तानको ISI भयो, र उनीहरूले एउटा यस्तो ठुलो डिजाइन बनाएको हुन्छन् कि कमसेकम 4वटा 5वटा तहहरू हुन्छन् त्यसका, र त्यो तह अनुसार जुन अन्तिमको तह हुन्छ त्यसले अरूलाई प्रयोग गर्छ
र त्यो घटना गर्नेलाई पनि कतिपय कुराहरू उसलाई आवरणमा राखिन्छ, कतिपय कुरा उसलाई विश्वासमा लिन्छ र पछि त्यसैले सिद्धाइन्छ। जस्तो इन्दिरा गान्धीको घटनामा चाहिँ उनलाई उनकै अंगरक्षकले गोली ठोकेपछि ड्युटीमा रहेका अर्का सुरक्षाकर्मीले फेरि इन्दिरा गान्धीलाई गोली ठोक्नेलाई फेरि उनले गोली ठोके। अब यता जुन अंगरक्षक छ इन्दिरा गान्धीको, त्यसले गोली ठोकेपछि उसको स्वाभाविक देखियो नि त अर्को सुरक्षाकर्मी, किन उसको ड्युटी नै प्रधानमन्त्रीको सुरक्षा हो। त्यो मामला रफादफा भएपछि ठ्याक्कै कसले किन मार्यो भन्ने कुरा चाहिँ, र त्यो बेलामा चाहिँ विशेष गरेर स्वर्ण मन्दिर काण्ड र जुन खालिस्तानको माग थियो सिखहरूको, त्यो मागलाई डिनाइ गरेको कारणले गर्दाखेरि चाहिँ उनको हत्या चाहिँ यो सिख उग्रवादीहरूको हात थियो भन्ने कुरा चाहिँ त्यो बेला चाहिँ चर्चामा आएको थियो। यद्यपि ठ्याक्कै किटाणसहित चाहिँ खसालन फलान मारेको कुरा आजसम्म पनि खुलेको छैन। त्यस्तै गरेर राजीव गान्धीको बम ब्लास्टमा भएको हत्या त्यो पनि आजसम्म ठ्याक्कै खुलेको छैन। जोन एफ केनेडी अहिलेसम्म पनि त्यो रहस्यकै गर्भमा छ। त यो भन्दाखेरि यो जति पनि ठुला घटनाहरू छन् त्यसलाई एउटा तह बनाएर गरिएको हुन्छ र अन्तिममा रहेको जुन जसको जुन डिजाइनर छ, जसले डिजाइन गरेको छ, ऊ जिउँदो हुन्छ कि त उसले भन्नु पर्यो। त अब उसले जुन एउटा विशेष उसमा गरेको छ त्यसले त्यो कुनै पनि हालतमा त्यसलाई बाहिर ल्याउँदैन, किनभने ऊ आफै पनि खतरामा हुन्छ पछि फेरि। त यो घटना चाहिँ त्यसरी चाहिँ एउटा अरू हत्या जस्तो चाहिँ एउटा तोकिएको अपराधी चाहिँ बाहिर आउँदैन। समग्रतामा हेर्दाखेरि चाहिँ यी जति पनि मदन भण्डारीदेखि लिएर दरबार हत्याकाण्ड र राजा ज्ञानेन्द्र को बहिर्गमनसम्म आइपुग्दाखेरि चाहिँ जुन मैले भर्खरै यो यहाँहरूलाई मैले राखेँ कि के कस्ता कुराहरू प्रभाव पर्यो त, नागरिकता वितरणदेखि लिएर शान्ति क्षेत्रको प्रस्तावदेखि लिएर भ्रष्टाचार विरुद्धदेखि लिएर विदेशी राजदूतहरूको चलखेल र नेपाललाई प्रयोगशाला जुन बनाइयो, यी सबै उपलब्धिहरू हुन्। त यी सबैको आवरणमा जाँदाखेरि र मलाई आफूलाई लागेको कुरा के हो भने यसलाई 12 बुँदेसम्म 46 मदन भण्डारी घटनादेखि लिएर यो 12 बुँदेसम्म हेर्दाखेरि चाहिँ त्योभन्दा पहिलाका प्रायमा राजनीतिक रूपमा भारतको चाहिँ भूमिका रहेको भारतीय नेताहरू यहाँ आउने, जस्तो 46मा चाहिँ चन्द्रशेखरहरू यहाँ आएका थिए, त्यो देखियो। तर एउटा नौलो या पृथक रूपमा चाहिँ 12 बुँदेमा चाहिँ अमेरिकाको पनि समानता रहेको देखियो। भन्दाखेरि पश्चिमी रूपमा यसको इन्ट्रेस्ट, प्राकृतिक साधन स्रोत, नेपालको जलस्रोत, यो मुख्य जुन नेपालका सम्पत्ति छन्, यो माथि चाहिँ भारत त सुरुदेखि नै, त्यस पश्चात पश्चिमी मुलुकहरूले हैन त्यसमा पनि अग्रणी भूमिकामा रहेको, जसले विश्वव्यापी रूपमा विश्वका सम्पत्तिलाई आफ्नो कब्जामा राख्न चाहन्छ अमेरिका र उसले सघाउने युरोपियन युनियन, यी शक्तिशाली राष्ट्रहरूको भूमिका छ। त्यस्तै गरेर चीनको आफ्नो किसिमको स्वार्थ चाहिँ नेपालसँग रहेको छ र त्यो हो उसको भूमिलाई अरूले प्रयोग गर्न नदिने। र नेपालसँगको चाहना र चाइनाको डाइरेक्ट हस्तक्षेप चाहिँ राजनीतिक घटनाक्रममा चाहिँ कहीँ पनि देखिँदैन र उसले मौनता नेपालप्रतिको मौनताको कूटनीति चाहिँ उसले अहिलेसम्म अख्तियार गरेको देखिन्छ। हालाकि चाइनातर्फ रहेका कतिपय नेपाली भूभागहरू चाहिँ चाइनाको कब्जामा गएको भन्ने कुराहरू पनि सीमाविदहरूले बेला बखत भन्ने गरेका छन्। त समग्रमा नेपालको आजको अवस्थामा नेतृत्वविहीनताको अवस्था देखिएको हुनाले निश्चित रूपमा मदन भण्डारी यो देशका एउटा सच्चा देशभक्त, त्यस्तै गरेर राजा वीरेन्द्र र वीरेन्द्रको उनको वंश जुन छ, त्यो वंश जुन एउटा राष्ट्र र देशप्रति चाहिँ वफादार छ भनेको हुनाले त्यो रगतबाट कुनै फेरि नेतृत्व नजन्मोस् भन्नको लागि र नेपालबाट सदाका निम्ति त्यो एउटा अभिभावकत्ववाला एउटा स्वतन्त्र अभिभावकत्वको संस्था चाहिँ समाप्त होस् र नेपालीको राष्ट्रिय एकता मुख्यतः खलबली होस् र आपसमा द्वन्द्व होस्, असफल राष्ट्रतिर जाओस् भन्नका लागि नै यो घटना भएको, यसमा दुई मत छैन। र यस्तो जुन कुरा हामीले जुन यो अहिलेसम्मको मैले यहाँहरू समक्ष जुन यसको तथ्य रूपमा सुनिएका कुराहरू जुन राखेँ, अब यो हत्याकाण्ड दुईटै योजनाबद्ध ढङ्गले भएको हो र यसमा दुवै घटनाहरूमा जुन इन्ट्रेस्ट देखियो, मैले फेरि पनि निवेदन गरेँ 12 बुँदेसम्म आउँदा र त्यस पश्चातका कुराहरू जुन देखिएका छन्, यसमा भारत र अमेरिकाको ठुलो इन्ट्रेस्ट देखिएको छ प्रत्यक्ष रूपमा र त्यसमा युरोपियन युनियनको पनि सहभागिता रहेको देखियो
र यो सबै घटनाको पछाडि चाहिँ एउटा ती जासुस संस्थाहरूकै नेतृत्वमा यो घटना भएको हो, यसमा कुनै दुविधा छैन। जसरी मदन भण्डारी र राजा वीरेन्द्रको बिचमा एउटा जुन समानता देखियो, दुईटै देशप्रेमी रहेछन् र उनीहरू रहेसम्म नेपाललाई कमजोर बनाउन गाह्रो रहेछ। त्यसकारणले किनभने त्यसपछिका सबै नेताहरू पार्टी कुर्सीमा आउने जाने मात्रै भइरहेको छ, हत्या कसैको पनि भएको छैन यो बिचमा, होइन। हत्या कसैको भयो भने मदन भण्डारी साक्षीको रूपमा रहेको अमर लामाको चाहिँ हत्या भएको थियो, त्यति हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो घटनामा जति पनि यो दृश्य जब सामान्य आउँछ त्यसबाट पक्कै पनि नेपालको प्राकृतिक स्रोत सम्पदा यी सबैमाथि एउटा एकमुष्ट कब्जा बनाउने र नेपालमा एउटा अस्पलास बनाउन लागि यो द्वन्द्व गराइराख्ने र नेपालका जति पनि संवैधानिक अङ्गहरूलाई चाहिँ कमजोर बनाउने र त्यसमा बाह्य घुसपेट नाट्यता मार्फत हिजोसम्म चाहिँ सरकार या मन्त्रीसँग मिलेर चाहिँ सरकार खसाल्ने र ढाल्ने काम हुन्थ्यो भने अब भारतको जुन देखियो इन्ट्रेस्ट नागरिकता लिने, त्यसबाट एउटा चुनाव जित्ने र संसदमै नेपाली अनुहार प्रयोग गरेर नेपालकै संसदलाई असफल बनाउने जुन अहिले हामीले भोगिरहेका छौँ यहाँनिर। र आउने दिनमा योभन्दा भयानक स्थिति चाहिँ खडा हुने देखिन्छ र समग्रतामा अब यहाँहरूले मेरो कुरा कति विश्वास लाग्यो, विश्वास लागेन, ठिक लाग्यो, ठिक लागेन, त्यो आफ्नो ठाउँमा छ। तर मैले चाहिँ यहाँहरू समक्ष मैले जानेका बुझेका र मैले टिपेका कुराहरू यहाँ समक्ष राखिदिएको छु। प्रत्येक सचेत हुनुहुन्छ, प्रत्येक नेपाली देशप्रेमी हुनुहुन्छ, यसमा मलाई शङ्का छैन। जो कुनै स्वार्थमा डुबेको छैन या जो सत्ता स्वार्थको नजिक छैन, त्यो सबै देशभक्त छन्। र अब साँच्चै नै प्रत्येक देशभक्त नेपालीले यो दुईटा जुन रहस्यमय हत्याकाण्डहरू छन् र तिनका दोषीहरूलाई र तिनको तिनको हत्या पश्चातको जुन फाइदा लुटिरहेकोलाई कारवाही गर्नको लागि चाहिँ प्रत्येक नेपाली अब सचेत र सजग भएर एउटा सही मूल्याङ्कन गरेर आँखा चिम्लेर कसैको पनि भक्त नहुने र सही निर्णय गर्न सक्ने क्षमतामा नेपालीहरू अब पुग्नुपर्छ, अनि मात्र देश रहन्छ। यति भन्दै आजको श्रृङ्खलाबाट तपाईँहरूसँग बिदा चाहन्छु। छुट्टिनु अगाडि मन परेको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र अझ यो व्यापक गर्न यदि यो कुरा धेरैमा पुगोस् भन्ने तपाईँलाई चाहना छ भने यसलाई सेयर पनि गरिदिनु होला। यति भन्दै यहाँहरूसँग बिदा चाहन्छु। नमस्कार।